Okay, I guess ma'am is starting now. So, happy starting, everyone. Welcome back to the classes, everyone. Last time, what we had done is, last time we had studied Buddhism and Jainism. Along with that, we had studied various Mahajanapadas. We read Magadha was one of the most important empire during the time of Mahajanapada. And what we read apart from that was various other dynasties, जस्तो शिशुनागा डाइनेस्टी होइन, हामीले त्यो पढ्यो, शिशुनागा डाइनेस्टीको बारेमा पढ्यो. आफ्टर द्याट वी ह्याड रेड अबाउट द हारायाङ्का डाइनेस्टी, द फाउन्डर अफ द डाइनेस्टी. अनि त्यसको बाद चाहिँ हामीले पढेको थियो कि द्याट वान अफ द नन्दा डाइनेस्टी, महापद्मा नन्दाले फाउन्ड गरेको थियो. एन्ड आफ्टर हिम धनानन्दा. एन्ड नन्दा डाइनेस्टीलाई चाहिँ डिफिट गरेर चाहिँ चन्द्रगुप्त मौर्यले मौर्यन डाइनेस्टी फर्म गरेको थियो भनेर पढेको थियो होइन. त्यतिखेर हामीले अराउन्ड 321 BCE-मा उसले फाउन्ड गरेको थियो भनेर पढेको. अब चाहिँ हामीले चाहिँ वी आर कमिङ ब्याक टु द मौर्यन डाइनेस्टी. अस्ति हामीले जताबाट लिभ गरे, मौर्यन डाइनेस्टी इज वान अफ द मोस्ट इम्पोर्टेन्ट डाइनेस्टिज. किनभने अशोका, अहिलेसम्म हामीले मुभिजहरू बिल्ड छ है, देयर आर अ लट अफ मुभिज. अशोका स्तम्भ भन्छ, जुन चाहिँ त्यो लायनको क्यापिटल छ है, अशोका चक्र भन्ने अवार्ड्सहरू हुन्छ. सो यु अल क्यान अन्डरस्ट्यान्ड हाउ इम्पोर्टेन्ट अशोका वाज एज अ किङ एन्ड हिज रेलेभेन्स इभन इन टुडेज वर्ल्ड इन्डियामा है. अनि मौर्यन एम्पायर चाहिँ यस्तो ठुलो थियो रहेछ है, इट वाज सो एक्सटेन्सिभली. मेन उसको बेस चाहिँ मगधमा थियो. हामीले अस्ति पढेको मगध मेन क्यापिटल थियो भनेर तपाईँहरूले हेर्नु सक्नुहुन्छ है. इट वाज सो बिग. हुन्छ नि, तपाईँको नेपालहरू पनि, कश्मीरहरू पनि, एभ्रिथिङ इट कभर्ड. तपाईँहरू हेर्नु, यत्रो ठुलो एम्पायर थियो है. एक्सेप्ट साउथ इन्डियामा फ्यु थियो, जस्तो छोलास, पाण्ड्यास, केरलापुत्रस, सत्यपुत्रस. अपार्ट फ्रम द्याट होल अफ इन्डिया चाहिँ हाम्रो मौर्यन एम्पायर थियो एट इट्स ग्रेटेस्ट. उनीहरूको त्यो जेनिथमा, उनीहरूको जब पिकमा थियो त्यतिखेर चाहिँ दे कभर्ड अलमोस्ट होल अफ इन्डिया इन्क्लुडिङ नेपाल एन्ड कश्मीर एन्ड इभन नेबरिङ प्लेसेस लाइक पाकिस्तानहरू पनि सबै कभर्ड भएको थियो. इट वाज वान अफ द बिगेस्ट. अनि यसको क्यापिटल चाहिँ थियो यता मगधमा. यता हेर्नुभयो, पाटलिपुत्र वाज इज क्यापिटल. क्यापिटल थियो पाटलिपुत्र मगधमा, जुन चाहिँ चाहिँ अहिले मोडर्न डे पटना बिहारमा पर्छ पाटलिपुत्र है. सो त्यस्तो थियो. अनि वाट आर द सोर्सेस अफ मौर्यन एम्पायर? अब हामीले पढ्यो कि मौर्यन एम्पायर चाहिँ इट वाज वान अफ द बिगेस्ट एम्पायर है. अब फाउन्डर अफ मौर्यन एम्पायर तपाईँलाई थाहा छ, चन्द्रगुप्त मौर्य. अब हामी पढ्दै जान्छ, लेटर विल पढ्छ अब डिफ्रेन्ट किङ्सहरूको बारेमा अन्डर द मौर्यन डाइनेस्टी है. अनि हामीले पढ्छ कि जेनिथमा चाहिँ किङडममा वान अफ द बिगेस्ट जेनिथमा पुऱ्याएको थियो हाम्रो अशोकाले है. तर भए पनि हाउ डु वी नो अबाउट देम है? मैले तपाईँलाई थाहा छ हिस्ट्रीमा चाहिँ हामीले कसरी चाहिँ हामी वी नो कि मौर्यन एम्पायर एक्जिस्ट गर्थ्यो. अदरवाइज द एडमिनिस्ट्रेसन अफ मौर्यन एम्पायर बिकज अफ भेरियस सोर्सेस. एउटा चाहिँ हो लिटरेरी सोर्सेस, भेरियस बुक्सहरू लेखेको थियो रहेछ मौर्यन एम्पायर और मौर्यन डाइनेस्टीको टाइममा. वान अफ द मोस्ट इम्पोर्टेन्ट बुक वाज अर्थशास्त्र रिटन बाई कौटल्या. कौटल्याले हामीले चणक्यम भन्छ, विष्णुगुप्तम भन्छ. एन्ड वाइ चाणक्य सो इम्पोर्टेन्ट? बिकज ही हेल्प चन्द्रगुप्त मौर्य, जो founder of Mauryan dynasty, Chandragupta Maurya, and Chanakya helped him found the dynasty. उसलाई एउटा टिचर, एउटा मेन्टर, एउटा फ्रेन्ड भएर चाहिँ उसलाई हेल्प गरेर सपोर्ट गरेर चाहिँ चाणक्यले चाहिँ, कौटल्यले चाहिँ चन्द्रगुप्त मौर्यलाई चाहिँ he helped him find the मौर्यन डाइनेस्टी फर्म गर्नु लागि उसलाई हेल्प गर्नुभयो एक्सटेन्सिभली होइन. अनि उसलाई चाहिँ के भन्छ, माकियावाली पनि भन्छ. तपाईँहरूले अब पोलिटिकल साइन्सहरूको ब्याकग्राउन्डबाट कतिजना सुन्नु भएको होला माकियावाली. ऊ चाहिँ पोलिटिकल साइन्समा हि इज वान अफ द बिगेस्ट अब फिलोसफर्स, राइटर्स भनौँ न त. अनि उसले चाहिँ पोलिटिक्सहरूको बारेमा है पुरा लेखेको छ. उसको फेमस बुक हो द प्रिन्स भन्ने एउटा बुक छ है. सो हि इज अफ्टन कम्पेयर टु इन्डियन माकियावाली बिकज हि हेज कन्ट्रिब्युटेड अ लट टु द पोलिटिकल सिस्टम और एडमिनिस्ट्रेसनको बारेमा स्टडीमा है. सो वाट इज द बुक है, यो अर्थशास्त्र बाई कौटल्या. वाट डज इट डिल विथ? इट डिल्स विथ इन्टरनल एडमिनिस्ट्रेसन है. हाम्रो कसरी इन्टरनल एडमिनिस्ट्रेसन गर्नु, नट ओन्ली द्याट, इभन फरेन रिलेसन्स है. एउटा मैले आई हेभन रेड दिस बुक है, तर मैले एउटा कोट पढेको थिएँ. त्यो जमानामा चाहिँ कौटल्याले भनेछ कि तपाईँको चाहिँ के एनिमी, इफ यु हेभ अन एनिमी छ अरे, तपाईँको एनिमीको चाहिँ तपाईँ के हुनुहुन्छ, फ्रेन्ड हुनुपर्छ अरे. एनिमीको चाहिँ फ्रेन्ड हुनुहुन्छ. जस्तो पाकिस्तान अब फर इक्जाम्पल हाम्रो एनिमी छ है. सो पाकिस्तानलाई हामीले काउन्टर गर्नु पऱ्यो भने चाहिँ पाकिस्तानको नियर बाई प्लेसेस अफगानिस्तान,
लाई चाहिँ हामीले फ्रेन्ड हुनुपर्छ रे टु काउन्टर पाकिस्तान त्यो इक्जाम्पल्स दिएको थियो त्यो टाइममा चाहिँ यो एनिमी सुड बी योर फ्रेन्ड त्यस्तो खालको इक्जाम्पल्सहरू दिनुभएको थियो है रिलेटिङ टु इन्टरनेसनल रिलेसन्सहरू अनि यो बुक चाहिँ इट कन्टेन्स डिटेल इन्फर्मेसन कि कसरी तपाईँले एउटा गभर्मेन्टलाई effective government-लाई rule गर्नु or about administration and governance उसले जुन चाहिँ म्यानुस्क्रिप्ट लेखेको थियो यो अर्थशास्त्र चाहिँ आर श्यामा शास्त्री हुनुहुन्थ्यो एकजनाले उसले 1905 मा चाहिँ उसले डिस्कभर गर्नु भएको यो बुक हैन अनि यो बुक चाहिँ अर्थशास्त्र चाहिँ इट 15 बुक्स र 180 च्याप्टर्स हरे डिवाइडेड इन्टु 3 पार्ट्स यस्तो डिटेलमा तपाईहरुले जानु पर्दैन तर जस्ट नो कि अर्थशास्त्र बुक कोले लेखेको कौटिल्यले अनि व्हाट्स दिस बुक अबाउट दिस बुक इज अबाउट एडमिनिस्ट्रेसन governance, economics, it deals with various multiple topics. अनि त्यसको बाद अर्को बुक थियो मेगास्थिनियसको इन्डिका है मेगास्थिनियस भने चाहिँ को मान्छे थियो उ चाहिँ के थियो एउटा अम्बेसडर थियो है ग्रीक अम्बेसडर सो अहिले हुन्छ हाम्रो आईएफएस अफिसर्सहरु भन्छ इन्डियन फरेन सर्भिसेस हामी उनीहरुलाई फरेन कन्ट्रीमा जान्छ उनीहरु अम्बेसडर भएर त्यस्तै त्यो जमानामा पनि अम्बेसडर्सहरु भएर कति जना अदर कन्ट्रीजबाट आउँथ्यो इन्डियाबाट जान्थ्यो है अनि ग्रीकको किङ सेल्युकस निकाटरले चाहिँ चन्द्रगुप्त मौर्यको कोर्टमा चाहिँ एउटा ग्रीक अम्बेसडरलाई पठाएको थियो मेगास्थिनियस जसले चाहिँ एक्सटेन्सिभ बुक लेख्यो इन्डिका भन्ने हैन एन्ड इट गिव्स द अकाउन्ट अफ द एडमिनिस्ट्रेसन इन पाटलिपुत्र कस्तो एडमिनिस्ट्रेसन थियो मिलिटरी अर्गनाइजेसन कस्तो थियो सोशल लाइफ कस्तो थियो त्यसको बारेमा एक्सटेन्सिभली ही टक्स अबाउट एन्ड मोस्ट इम्पोर्टेन्ट तपाईले यो याद गर्नु पर्यो कि इन्डिका कोले लेखेको थियो इन्डिका लेखेको थियो मेगास्थिनियसले अनि मेगास्थिनियसको चाहिँ ही वाज अ ग्रीक अम्बेसडर अफ सेल्युकस निकेटर अनि कसको कोर्टमा थियो ही वाज ड्युरिङ द रेन अफ चन्द्रगुप्त मौर्य अनि मुद्रा राक्षसका भन्ने यो चाहिँ विशाखा दत्ताले लेखेको मुद्रा राक्षसका यो बुक चाहिँ लेटर लेखेको ड्युरिङ द गुप्ता पिरियड लेखेको इट इज अ संस्कृत ड्रामा रिटन ड्युरिङ द गुप्ता पिरियड है यसले चाहिँ भन्छ कि कसरी चन्द्रगुप्त मौर्यले चाहिँ नन्दा डाइनेस्टीलाई डिफिट गर्यो विथ द एसिस्टेन्ट अफ कौटिल्य एन्ड ही वेन्ट ओभर टु फर्म द Mauryan dynasty हामीले पढ्यो कि the last Nanda king was धनानन्दा पद्मा नन्दा अनि उलाई चाहिँ डिफिट गरेर चाहिँ चन्द्रगुप्त मौर्यले चाहिँ मौर्यन डाइनेस्टी फर्म गरेको अनि यो चाहिँ एउटा प्ले हो मुद्रा राक्षसका भन्ने चाहिँ जुन चाहिँ विशाखा दत्ताले ही रोट ड्युरिङ द गुप्ता पिरियड त्यसमा चाहिँ भनेको छ कि कसरी चाहिँ उले डिफिट गर्यो भनेर अनि यसमा पनि त्यस्तो इम्पोर्टेन्स हैन तपाईले खाली नाम याद गर्नु कि कसले कुन चाहिँ बुक लेखेको थियो है अनि अर्को छ बुक कल्पसूत्र है कल्पसूत्र चाहिँ यो चाहिँ जैनिज्मको बुक हो हामीले पढ्यो कि चन्द्रगुप्त मौर्य वाज अ जैन हामीले तपाईहरुले याद छ भने अस्ति जैनिज्ममा हामीले पढेको थियो है देयर आर टु सेक्ट्स अफ जैनिज्म श्वेतम्बरा एन्ड दिगम्बरा अनि श्वेतम्बरा सेक्टमा चाहिँ हाम्रो चन्द्रगुप्त मौर्य थियो जो चाहिँ मगधमा फ्यामिन भएर चाहिँ अलोङ विथ बद्रबाहु वेन्ट टु द श्रवणबेलगोला कर्नाटकमा गयो अनि दिगम्बरा द वाइट मतलब नेकेड क्लान उनीहरु लुगा लाउँदैन उनीहरु पेमेन्ट्स गर्छ एक्सट्रिम यो पढेको थियो हामीले है अनि देयर आर अदर सोर्सेस अल्सो लाइक पुराना जटका स्टोरीजहरु दीपवंशा महावंशा त्यो हामीले अस्ति बुद्धिज्म च्याप्टरमा पढेको दैट थ्रो द लाइट अन कसरी अशोकाले चाहिँ उसको छोरालाई महेन्द्र ही सेन्ट हिम टु श्रीलंका टु प्रमोट बुद्धिज्म अनि अपार्ट फ्रम दैट वी हैव अ लट अफ आर्कियोलोजिकल सर्भिस बुक्सहरु त हामीले हेर्यो है जस्तो अब चाहिँ आर्कियोलोजिकल सोर्सेस पनि छ व्हाट आर द सोर्सेस है एथिक्स अफ अशोका एथिक्स भनेको चाहिँ उले चाहिँ वलमा लेख्छ अब एथिक्स भनेको चाहिँ पिलर हुन्छ रक पिलरमा चाहिँ त्यतिखेर खोपेर लेख्नुलाई चाहिँ एथिक्स भन्छ किनभने त्यतिखेर पेपरहरु थियो इट वाज डेभलप चाइनामा भएको भन्छ पेपर डेभलप है पेपरहरु डेभलप भन्छ तर पेपरहरु हराउँछ बुकहरु हराउँछ भने चाहिँ उनीहरु चाहिँ वलमा इन्स्क्रिप्सन लेख्थ्यो रहेछ हैन रक्समा इन्स्क्रिप्ट गर्थ्यो त्यो चाहिँ पर्मनेन्ट एउटा बसोस भनेर हैन सो यो चाहिँ जेम्स प्रिन्सिपले चाहिँ यो एथिक्स अफ अशोका चाहिँ डिस्कभर गरेको छ 1837 मा चाहिँ यो एथिक्स चाहिँ उले डिस्कभर गरेको रहेछ अनि कतिवटा छ भन्दा चाहिँ 14 वटा मेजर रक एथिक्स र minor rock ethics है अनि यो rock ethics what does it deals with Ashoka's policy of dhamma and his instructions to promote Buddhism अनि एउटा चाहिँ most famous rock ethic चाहिँ 13 rock ethics छ 13th किन भन्छ यो 13 rock ethic मा चाहिँ it is mentioned about his Kalinga war है अशोकाको लाइफमा के भयो अशोका was a king
gruesome king थियो है. He had fought a lot of wars, he had killed a lot of people है. उसले dynasty उसको extensively form गरेको थियो, and it wasn't easy for him to find this dynasty. तर उसले जब कलिङ्गा war गर्यो है, कलिङ्गा war was a very major step in his life. किनभने जब उसले कलिङ्गा war मा उसले जित्यो तब उसले यति मान्छेहरू मरेको देख्यो, लास देख्यो. त्यो टाइमदेखि चाहिँ he realized कि what am I doing, अब मलाई त्यो he didn't like the policy of non-violence. अनि उसले चाहिँ के गर्यो भन्दा चाहिँ he converted into Buddhism from that significant war हैन. सो तपाईको 13th rock edictले चाहिँ gives us about his war with Kalinga. अनि Pillar Edict 7 gives summary of his efforts to promote Dhamma. Dhamma भने बुद्धिस्ट धर्म पनि हो, रिलिजियस पोलिसिजहरुले कसरी प्रमोट गर्यो भनेर. अपार्ट फ्रम दैट चाहिँ त्यो टाइममा चाहिँ के थियो, पंच मार्क कोइन्स अस्ति हामीले हेरे, इभन ड्युरिङ द यो महाजनपदास टाइममा पंच मार्क कोइन्स थियो है, नर्दर्न ब्ल्याक पॉलिश्ड वेयर पोट्रीजहरु थियो. अनि त्यसको बाद चाहिँ अब हामी चाहिँ डाइनेस्टिजको बारेमा पढ्छ. अब हामीले हेर्यो व्हाट आर द सोर्सेस, बुक्सहरु थियो, पिलर्सहरु थियो, एथिक्सहरु थियो है. अनि हामीले हेर्यो कत्रो ठुलो त्यो मौर्यन डाइनेस्टी. अब कसले चाहिँ फाइन गरेको मौर्यन डाइनेस्टी चाहिँ, मौर्यन डाइनेस्टीको फाउन्डर वाज नन अदर देन आवर चन्द्रगुप्त मौर्य. उसको नामबाटै तपाईले चाल पाउनुहुन्छ, चन्द्रगुप्त मौर्य हुनुहुन्छ. ही 322 BC देखि 298 BC मा भयो. उसले चाहिँ he founded the Mauryan Empire in 322 to 321 पनि भन्छ, 322 BC with the help of कौटिल्य, चाणक्य. उसलाई चाहिँ के भन्छ, स्यान्ड्रोकोटस पनि भन्छ ग्रीक्सहरुले है. तपाईलाई यो डाइरेक्ट क्वेशन सोध्न सक्छ कि कसले स्यान्ड्रोकोटस, हु स्यान्ड्रोकोटस भनेर सोध्न सक्छ हैन. अनि तपाईको स्यान्ड्रोकोटस चाहिँ नट अदर देन चन्द्रगुप्त मौर्य. यो चाहिँ एउटा नाम दिएको रहेछ उसलाई है ग्रीक्सहरुले, because he launched a war against Dharananda, who was the last king of the Nanda dynasty, and he defeated him है. अनि after he conquered a lot of region, अब तपाईको 20 देखि बे अफ बेंगल है, यत्रो ठुलो रिजन कभर गर्यो, गुजरातहरु कभर गर्यो, तपाईको आन्ध्र प्रदेश, कर्नाटका, महाराष्ट्र. अनि उ चाहिँ किन इम्पोर्टेन्ट छ भन्दा चाहिँ उले he was the first king during those time कि त्यो फुल नर्थ इन्डियालाई चाहिँ उले युनिफाई गरेछ एउटा किङडमको अन्डर र सिंगल एडमिनिस्ट्रेसनको अन्डर उले नर्थ इन्डियालाई चाहिँ ल्याएछ हैन. अनि मैले हामीले पढे तपाईलाई उले सेल्युकस निकाटर भन्ने एकजना हुनुहुन्थ्यो, ग्रीस एम्पायरलाई डिफिट गरेछ है आफ्टर एलेक्जेन्डर. अनि उले चाहिँ उसको कोर्टमा उसको एम्बेसडर पठायो, ग्रीक एम्बेसडर अल्सो नोन एज मेगास्थिनियस. अनि मेगास्थिनियस चाहिँ इन्डिका बुक लेख्यो है. अनि हामीले पढेको छ कि जेना सोर्सेसमा कि चन्द्रगुप्त मौर्यले टुवर्ड्स हिज लाइफ, एन्ड अफ द लाइफ उले रिनाउन्स गरेर उले जैनिज्म एक्सेप्ट गर्यो. अनि उले चाहिँ थ्रोन पनि छोड्यो उसको छोराको लागि. एन्ड ही वाज यु नो टेकन ओभर और इनहेरिटेड, द थ्रोन वाज इनहेरिटेड बाइ हिज सन बिन्दुसार है. अनि तपाईको he was accompanied by यो बद्रबाहुहरूले भर्यो, कर्नाटकमा गयो श्रवण बेलगोलामा है. अनि where he died by slow starvation, साले खान भन्ने. अब यो एउटा छ साले खान भन्ने एउटा जैनिज्मको अन्डर छ है. यो चाहिँ एउटा केस पनि भएको थियो सुप्रिम कोर्टमा है. तपाईहरुले फलो कति जनाले गर्नुहुन्छ होला, कतिवटा गर्दैन. जैनिज्ममा चाहिँ के छ पोलिसी भन्दा चाहिँ इफ यु आर अ ट्रू जेना टुवर्ड्स द एन्ड अफ योर लाइफ, अब तिमी जब बुढो हुँदै जान्छौ, तिमी मर्नु आँटेको हुन्छ, त्यो मान्छे व्हाट ही डज, ही स्टप्स इटिङ, खानु छोड्छ, पानी पिउनु छोड्छ, अनि स्लोली उ स्टार्भेट, आफूलाई स्टार्भ गर्छ हैन, त्यतिकै उ मर्छ है. यो चाहिँ किन पुरा कन्ट्रोभर्सीमा आएको थियो, सुप्रिम कोर्टसम्म यो केस गएको थियो, किनभने चाहिँ इट वाज कन्सिडर्ड लाइक अ सोर्ट अफ सुसाइड, किनभने उसले जानी बुझी उसले त्यस्तो गरेको. बट अब इन्डिया हो, वी आर अ भेरी सेक्युलर कन्ट्री है, एभ्री रिलिजन हेज देयर ओन ट्रेडिसन्स and diversity of traditions है. त्यही हो अब उनीहरुको यो चाहिँ इट्स अ ट्रेडिसन among the Jainas that is still practiced in a lot of places. अनि श्रवण बेलगोला अघि हामीले हेरे, श्रवण बेलगोला चाहिँ एउटा फेमस जैन पिलग्रिमेज सेन्टर हो है. त्यहाँ तपाईले हेर्नुस् प्रिभियस नोटमा त्यहाँ मैले स्ट्याचु पनि हालेको छ एउटा ठुलो है. यो चाहिँ स्ट्याचु अफ गोमाटेश्वर भन्ने चाहिँ इट्स अलमोस्ट 200 and something feet छ त्यो उसको सन अफ ऋषभनाथ तपाईलाई थाहा छ है, अर्लियर क्लासेसमा गर्ने द फर्स्ट जैन तीर्थंकरको सनको स्ट्याचु छ है त्यहाँ श्रवण बेलगोलामा. एन्ड इट्स अ भेरी रिलिजियस प्लेस फर Jainas. Every year the statue like 200 and something feet को statue every year abhishekam गर्छ. They wash that statue with milk, fully something
लिटर्स अफ मिल्क कति 100 लिटर्स मिल्क वास गर्छ अभिषेकम गर्छ मान्छेहरू अल ओभर द इन्डिया जति पनि जैनाजहरू हुनुहुन्छ उनीहरू आउनुहुन्छ त्यहाँ है सो अब हामीले चन्द्रगुप्त मौर्यको बारेमा पढ्यो अब आफ्टर हिम इट वाज इनहेरिटेड बाई हिज सन बिन्दुसार है बिन्दुसारलाई चाहिँ के भन्थ्यो रहेछ ग्रिक्सहरूले अमृता घाटा और अमृत घाटा भनेको चाहिँ के हो द डिस्ट्रोयर अफ द एनिमिज और डिस्ट्रोयर अफ फोज अघि हामीले हेऱ्यो चन्द्रगुप्त मौर्यलाई स्यान्ड्रोकोटस भनेको थियो अनि उसलाई चाहिँ अमृता घाटा तपाईँले यो नामहरू चाहिँ इम्पोर्टेन्ट छ याद गरिराख्नु एमसिक्यूमा डाइरेक्टली सोध्न सक्छ कि कुन चाहिँ किङलाई चाहिँ यो भन्थ्यो अमृता घाटा कसलाई बोलाउँथ्यो अदरवाइज हु वाज कल्ड स्यान्ड्रोकोटस कसलाई भन्थ्यो भनेर त्यही कारण तपाईँहरूले योहरू चाहिँ मजाले याद गरिराख्नु होइन अनि यो मद्रासार सिंहासेना एन्ड अदर नेम्स उसको अदर नेम्स चाहिँ के थियो रहेछ मद्रासार सिंहासेनाहरू सबै अदर डिफ्रेन्ट नेम्स अनि अस्ति नै हामीले पढेको थियो एउटा रिलिजियस सेक्ट है अजीविका सेक्ट है विच वाज फाउन्डेड बाई माकाला घोषाला उनीहरूले चाहिँ के भन्थ्यो कर्मा नियति डेस्टिनीको बारेमा बिलिभ गर्थ्यो अनि बिन्दुसार चाहिँ के थियो युज टु फलो द अजीविका सेक्ट अब हामीले यो तीनटा हेर्यो है जस्तो चन्द्रगुप्त मौर्य हिज फादर युज टु बिलिभ इन जैनिज्म अनि बिन्दुसार युज टु बिलिभ इन अजीविका सेक्टलाई बिलिभ गर्थ्यो है अनि उसको छोरा फेरि चन्द्रगुप्त को बिन्दुसारको छोरा चाहिँ कसलाई बिलिभ गर्थ्यो अशोकले बुद्धिज्ममा रिलिजियसमा उनीहरूले बिलिभ गर्थ्यो छोराहरूले अनि बिन्दुसारले चाहिँ हि मेन्टेन्ड अ भेरी गुड रिलेसन्स विथ एन्टियोचस वान द सेल्युकड किङ अफ सिरियाको राजासँग पनि पुरा राम्रो रिलेसन्स भयो अनि उसको कोर्टमा चाहिँ बिन्दुसारको कोर्टमा चाहिँ सिरियन किङले डिमाइकस भने एम्बेसेडरलाई पठाएको थियो रहेछ है अघि हामीले हेऱ्यो मेगास्थिनियस एउटा एम्बेसेडर ग्रीक एम्बेसेडर थियो प्लस बिन्दुसारको टाइममा चाहिँ सिरियन एम्बेसेडरलाई पठाएको रहेछ डिमाइकस है यो तपाईँहरूले हेर्नुहोस् इट्स इम्पोर्टेन्ट एमसिक्यूहरुमा यस्तै क्वेसन सोध्छ है बिन्दुसारले चाहिँ के भनेछ उसको त्यो एन्टियोकसलाई चाहिँ अलङ विथ डिमाइकस यो मान्छेसँग चाहिँ मलाई अरू गिफ्ट्सहरु पनि पठाइदियो स्वीट वाइन ड्राइड फिग्स एन्ड अ फिलोसोफर है अनि एकजना टिबेटन मोंक हुनुहुन्छ तारानाथ भन्ने उसले चाहिँ डिस्क्राइब गर्दछ बिन्दुसारलाई चाहिँ conqueror of the land between two seas है यता अरेबियन सी र बे अफ बेंगलको बीचको ल्यान्डलाई पुरै कन्करर गर्ने चाहिँ हाम्रो बिन्दुसार हो भन्दे रहेछ एन्ड अलङ विथ दैट यो दिव्या वन्दन भन्ने एउटा बुद्धिस्ट बायोग्राफिकल नरेटिभ्स अफ किङ के हो यो चाहिँ एउटा नरेटिभ्स अफ मौर्यन किङ को बारेमा बायोग्राफिकल हो त्यसले मेन्सन गर्छ कि अशोका द सन अफ बिन्दुसार हु वाज कुमारा और वाइसरॉय है त्यतिखेर चाहिँ ड्युरिङ द टाइम अफ बिन्दुसार व्हेन ही वाज द किङ ही मेड हिज सन द वाइसरॉय अफ उज्जैन है उज्जैनको गभर्नर भनेर वाइसरॉय बनाएको थियो अनि हामीले अघि हेर्यो उले डिमाइकसलाई एम्बेसडर पाएको थियो अब थर्ड एन्ड द मोस्ट इम्पोर्टेन्ट रुलर अफ मौर्यन एम्पायर अशोका है अशोकालाई चाहिँ के भन्छ भन्दा चाहिँ देयर आर लट अफ स्टोरीज है कतिले भन्छ कि अकर्डिङ टु अ बुद्धिस्ट स्टोरी यस्तो भन्छ कि उले 100 वटा उसको भाइहरुलाई मारेर उ राजा भएको अरे भन्छ हैन कतिजनाले भन्छ कि 100 वटा त हैन उले 2-3 जना उसको भाइलाई मारेर राजा भएको अरे अनि कति स्टोरीले चाहिँ भन्छ कि नो ही डिडन्ट किल एनी अफ हिज ब्रदर्स बट हिज ब्रदर्स वर द मिनिस्टर्स इन हिज कोर्ट भन्छ सो इट इज नट भेरी क्लियर देयर आर अ लट अफ स्टोरीज रिगार्डिङ हाउ अशोका गॉट द थ्रोन अनि अशोकाको चाहिँ मोस्ट इम्पोर्टेन्ट इभेन्ट चाहिँ मैले तपाईलाई भने अशोका वाज द ग्रेटेस्ट अफ द ग्रेटेस्ट किङ के सम्बात भन्छ नि के लिडर एकारथ लिडर he was the leader है there is no other king के later हामीले देख्दैन कि जसले यत्रो डरलाग्दो एक्सटेन्ड अफ एम्पायरलाई फर्म गर्न सकेको थियो है अनि उसको चाहिँ के थियो भन्दा चाहिँ he was a great warrior तर के भयो भन्दा चाहिँ उले अशोकाले कलिंगा वार फाइट गर्यो 261 BC मा एन्ड इट वाज द टर्निङ पोइन्ट अफ हिज लाइफ किनभने उले देखे कि कसरी मान्छेहरुले मिजरी फेस गर्यो कसरी डेथ भयो त्यसले गर्दा चाहिँ उले रिनाउन्स गर्यो वारफेयर अनि उले चाहिँ भेरी घोषा भन्ने चाहिँ मार्ने घोषा देखिन चाहिँ धर्म घोषा ही स्टार्टेड बिलिभिङ इन धर्म हैन नन भाइलेन्स ही स्टार्टेड बिलिभिङ अनि उले चाहिँ बुद्धिज्म इम्ब्रेस गर्यो अन्डर द बुद्धिस्ट मङ्क उपागुप्ताको बुद्धिस्ट मङ्कले इन्फ्लुएन्स गरेर उ बुद्धिज्म फलो गर्यो पहिला उ साख्या थियो त्यसको बाद चाहिँ उ लेटर टोटली उ भिक्षु भयो भन्छ लेटर ही बिकेम टोटली अ बुद्धिस्ट मङ्क भयो टुवर्ड्स हिज एन्ड है अनि उले चाहिँ बुद्धिस्ट काउन्सिल पनि हेल्ड गरेको थियो थर्ड बुद्धिस्ट काउन्सिल हामीले हेरे फर्स्ट बुद्धिस्ट काउन्सिल चाहिँ अजातशत्रुले हेल्ड गरेको थियो सेकेन्ड काल अशोकाले Third Buddhist Council was presided by Moggaliputta Tissa during Ashoka's time at Patliputra in 250 BC.
अनि उसले चाहिँ उसको मिसनरीज टु प्रमोट बुद्धिज्म के उसले एक्सटेन्सिभ रोल गर्यो बुद्धिज्मलाई प्रमोट गर्नु उसले उसको छोरा महेन्द्र र उसको डटर सङ्घामित्रलाई श्रीलङ्का बर्मा सेन्ट्रल एसियाहरूमा पठायो टु प्रमोट रिलिजन अर टु प्रमोट बुद्धिज्म अनि ऊ चाहिँ के थियो भन्दा चाहिँ अशोकाको टाइममा चाहिँ ही ह्याड क्याप्चर्ड अलमोस्ट होल अफ इन्डिया एक्सेप्ट द साउदर्न पार्ट अफ इन्डिया हुन्छ नि उसले चाहिँ होल अफ इन्डिया क्याप्चर गरेको थियो अनि उसको इन्स्क्रिप्सन्समा चाहिँ ही मेन्सन सम अफ द साउदर्न किङडम्स जस्तो थियो पाण्ड्याज झोलाजहरू केरला पुत्राजहरू थियो है अनि मैले तपाईँलाई अघि भने कि उसको कश्मीर र नेपाल पनि वाज अ पार्ट अफ द एम्पायर मौर्यन एम्पायर ड्युरिङ हिज टाइम अनि अशोकालाई चाहिँ के भनेर बोलाउँदछ बुद्ध साख्या और अशोका एउटा भेरी इम्पोर्टेन्ट छ यो मस्की एडिक्ट भन्ने म तपाईहरुलाई यो हाइलाइट गरिदिन्छु यो हेर्नुस् है तपाईहरु यो बादमा पढ्दा तपाईहरु याद गर्नु है म यता हाइलाइट गरिदिन्छु मैले लेख्नै बिर्सेछु है जति पनि बुद्ध स्क्रिप्ट्सहरु छ अशोकाले है त्यसमा चाहिँ के छ भन्दा चाहिँ एभ्री स्क्रिप्ट दैट is there or every edict is there उले कहिले उसको नाम भनेको छैन के उले he has mentioned himself as Devar Nampiya है beloved of the god Piyadasi या Piyadasi भनेको it's like a god को follower or Deva Nampiya है that is the beloved of the god है तर यो मस्की एडिक्ट मा मात्रै छ एउटा जग्गा जसमा चाहिँ उले उसको नाम लेखेको छ कि देवा नाम्पिया अशोका भनेर लेखेको छ सो दिस इज अ भेरी इम्पोर्टेन्ट थिङ तपाईहरुलाई डाइरेक्ट एमसीक्यू मा सोध्नु सक्छ कुन चाहिँ एडिक्ट हो जसमा चाहिँ अशोकाको नेम मेन्सन थियो है किनभने आई टोल्ड यु अरु जुन चाहिँ पनि एडिक्ट थियो त्यसमा कहिले अशोकाको नेम मेन्सन थिएन खाली उलाई बुद्ध साख्या भनेर बोलाउँथ्यो अदरवाइज देवनाम्पियाहरु भनेर बोलाउँथ्यो है पियादासी बट नो कि उसको नेम मेन्सन थिएन यो मस्की एडिक्ट मात्रै हो जसमा चाहिँ उसको रियल नेम मेन्सन छ अशोका भनेर अनि मैले उसको आफ्टर हिज डेथ मौर्यन एम्पायर सस्टेन गर्न सकेन किनभने इट वाज अ भेरी ह्युज एम्पायर अनि उसको छोरा र छोरा दुईजना छोरा थियो छोराले डिभाइड गर्यो दुईटा पार्टमा है इस्टर्न र वेस्टर्न पार्टमा इस्टर्न पार्ट चाहिँ कुनालाले लग्यो अनि वेस्टर्न पार्ट चाहिँ दशरथ है अनि तिम्रो त्यो ड्युरिङ हिज आफ्टर द डेथ अफ चन्द्रगुप्त मौर्य पुरा इन्भेजन्स पनि भयो ब्याक्टेरियन भनेको यो इराकहरु इरानहरुबाट पुरा ग्रीसहरुबाट पुरा इन्भेजन्स आउनु थाल्यो नर्थ वेस्टर्न इन्डियामा है अनि दे कुड नट सस्टेन एज अ एम्पायर सो एम्पायर पनि कोल्याप्स भयो एन्ड द लास्ट मौर्यन किङ हुन्छ नि बृहद्रथ ही वाज असैसिनेटेड बाइ पुष्पमित्र सुङ्गा है पुष्पमित्र सुङ्गा भन्नेले चाहिँ असैसिनेट गरेको थियो हाम्रो लास्ट मौर्यन किङ बृहद्रथ यो भेरी इम्पोर्टेन्ट छ यो मैले तपाईहरुलाई आई डोन्ट नो मैले यो क्वेशन पहिला हेरेको थिएँ तपाईको रेभेन्यू सर्वेयर कि एसआई को पेपरमा यो क्वेशन सोधेको छ है द लास्ट मौर्यन किङ वाज असैसिनेटेड बाइ हुम भनेर है सो यो पनि तपाईलाई underline गरिदिराख्छु बोल्डमा है द लास्ट मौर्यन किङ बृहद्रथ वाज assassinated by पुष्पमित्र सुङ्गा है who later went on to found the Shunga dynasty अनि हाम्रो मौर्यन एम्पायर एन्ड सोसाइटी है मौर्यन एम्पायर र सोसाइटीको बारेमा भेरियस बुक्स छ हामीले हेर्यो जस्तो मेगास्थेनियसले लेखेको छ है कौतल्यले लेखेको छ अनि यस्तो भन्छ कि ड्युरिङ द मौर्यन टाइम चाहिँ किङडम्स चाहिँ डिभाइडेड धेरै इन्टु भेरियस ग्रुप्स जस्तो फिलोसफर्स धेरै कल्टिभेटर्स हर्डर्स हन्टर्स आर्टिसियन्स ट्रेडर्स स्पाइजहरु धेरै है अकुपेसन चाहिँ हेरिडेटरी धेरै एउटा मान्छेको है लाइक हामीले बादमा हेर्यो पहिला चाहिँ अकुपेसन वाज नट हेरिडेटरी तर बादमा कास्ट सिस्टमहरु आउनु थाल्यो स्ट्रिक्ट हुनु थाल्यो रिजिड हुनु थाल्यो अनि अकुपेसन स्टार्टेड टु बिकम हेरिडेटरी है अनि रिलिजनमा मैले तपाईहरुलाई भने जस्तो चन्द्रगुप्त मौर्य युज टु बिलिभ जैनिज्म उसको छोराले चाहिँ अजीविका बिलिभ गर्थ्यो अनि अशोकाले चाहिँ युज टु बिलिभ बुद्धिज्म अनि अशोकाले चाहिँ के गर्यो भन्दा चाहिँ उले चाहिँ धम्मा महामतास पनि अपॉइन्ट गर्यो दे आर लाइक अफिसर्स हैन हु आर अपॉइन्टेड टु प्रिच धर्म उसको धर्मको पोलिसीलाई टिच गर्नु लागि चाहिँ उले चाहिँ अफिसर्सलाई अपॉइन्ट गरेछ धर्म महामत्र तर एउटा भेरी इम्पोर्टेन्ट कुरा चाहिँ तपाईले याद गर्नु पर्यो अशोकाको जुन चाहिँ पोलिसी थियो धर्म इभन दो अशोका वाज अ बुद्धिस्ट ही युज्ड टु बिलिभ इन बुद्धिज्म तर उसको पोलिसी अफ धम्मा वाज very secular के यो यस्तो थिएन कि it was related to some religion के it was very secular it was very broad यो चाहिँ के थियो भने एउटा वे अफ लाइफ कसरी जिउनु एउटा कोड अफ कन्डक्ट एउटा प्रिन्सिपल्स कसरी अडप्ट गर्नु है मान्छेलाई नढाट्नु नलुट्नु है नमार्नु मान्छेहरुलाई त्यस्तो खालको honestly you have to live so it was nothing relating to Buddhism as such but his policy of dhamma was universal policy अनि
the main occupation of those time was agriculture, right? Agrarian society थियो. Majority of the population concentrated on agriculture, and हामीले हेर्यो उनीहरू ग्याङ्गेटिक प्लेन्समा बस्थ्यो त्यतिखेर है. अनि त्यो एरिया फर्टाइल थियो, सोइलहरू, रिभरहरू थियो है, प्लेन्टिफुल रेनफल थियो, सो एग्रिकल्चर सरप्लसै हुन्थ्यो है. अरू एक्टिभिटिज पनि थियो जस्तो हर्डिङ अफ एनिमल्स. एन्ड देन अब स्टेटस अफ वुमन चाहिँ वुमन अकुपाइड अ हाई position during the time of Ashoka. Women like freedom थियो. Women were permitted to divorce or remarry. Divorce पनि गर्न सक्थ्यो, remarry पनि गर्न सक्थ्यो. Women were also employed as king's personal bodyguards. So the status of women during the Ashokan period was high. And slavery under Mauryan Empire, there was no concept of slavery. तर कता कता भन्छ कि few cases मा चाहिँ they say कि slavery थियो भनेर some other sources मा they say जस्तो कौदल्याले पनि डिस्कस गर्छ भेरियस टाइप्स अफ स्लेभ्स है. अनि एउटा अशोकाको एडिक्ट छ, एडिक्ट 5 मा, त्यसमा चाहिँ उसले मेन्सन गर्छ कि म चाहिँ कहिले स्लेभरी गर्दिनँ क्या. ही सेज दैट आई डिडन्ट हैव अ पोलिसी अफ स्लेभरी बिकज एभ्री ह्युमन इज माई चाइल्ड भनेर भन्छ. सो देयर इज नो एक्ज्याक्ट कि स्लेभरी चाहिँ थिएन. अनि मौर्यन एम्पायरको इकोनोमी हामीले हेऱ्यौँ, मेन इकोनोमी एग्रिकल्चर थियो, एग्रिरियन सोसाइटी थियो है. अर्थशास्त्रले पनि भन्यो कि कसरी एग्रिकल्चर थियो है. द मेथड अफ सेटलमेन्ट वाज नोन एज जनपदा निवेशा. अरे मान्छेहरू जनपदामा बस्थ्यो. तपाईँलाई थाहै छ जनपदा त अस्ति हामीले पढेको कि भेरियस क्लान्स युज टु कम टुगेदर एन्ड दे युज टु फर्म जनपदा है. अनि मेन चाहिँ तिम्रो तपाईँको थियो एग्रिकल्चर थियो सोर्स होइन. अनि तपाईँको ल्यान्डहरू डिफ्रेन्ट टाइप अफ ल्यान्ड थियो. सीता अर क्राउन ल्यान्ड्स है. त्यो सीता अर क्राउन ल्यान्ड्स वर दोज ल्यान्ड्स द्याट युज टु बिलोङ टु द किङ. किङले बिलोङ गर्थ्यो है. अनि तपाईँको भेरियस यो सीता दयक्षाजहरू थियो जो चाहिँ सुप्रिन्टेन्डेन्ट अफ एग्रिकल्चर थियो, जो चाहिँ एग्रिकल्चरको कल्टिभेसनहरूलाई चेक गर्थ्यो. अनि करेन्सी है हामीले हेऱ्यौँ, मेन करेन्सी चाहिँ पञ्चमार्क कोइन्स थियो, सिल्भर पञ्चमार्क कोइन्स, जसलाई चाहिँ पन्ना भन्थ्यो. अनि गुड्स प्रड्युस बाई स्टेट्स चाहिँ जुन चाहिँ गुड्स प्रड्युस गर्थ्यो भेरियस स्टेट्सले राजा पान्या भन्थ्यो. अनि डिफ्रेन्ट क्याटेगोरिज अफ अफिसियल्स वाज देयर. त्यो डिफ्रेन्ट डिपार्टमेन्ट्सलाई हेर्नु लागि डिफ्रेन्ट अफिसियल्स थियो. अनि मौर्यन एम्पायर ल्यान्ड रेभेन्यू, कस्तो खालको ल्यान्ड रेभेन्यू थियो रहेछ है. ल्यान्ड रेभेन्यू कलेक्ट गर्नु लागि चाहिँ एउटा समाहर्तालाई अपोइन्ट गर्थ्यो. यो इम्पोर्टेन्ट हो, एमसिक्यूमा सोध्नु सक्छ. मैले कतिमा हेरेको समाहर्ता भन्ने चाहिँ हि वाज एन अफिसियल हु युज टु कलेक्ट रेभेन्यू है. सनिदाता भनेको चाहिँ को थियो रहेछ, हि वाज समबडी हु युज टु अफिसर इन चार्ज अफ द ट्रेजरी एन्ड स्टोर. अनि भागा उनीहरूको ल्यान्ड ट्याक्स चाहिँ कति दिनु पर्दछ, 1/4 अफ द प्रड्युस. 1/4 अफ द प्रड्युस पहिला कति थियो, पहिलाको डाइनेस्टीमा 1/6 अफ द प्रड्युस थियो भन्छ. अहिले कम्पेरिटिभली इट वाज लेसर, 1/4 अफ द प्रड्युस मात्रै दिनु पर्थ्यो उनीहरूले है. अनि द पेजेन्ट्स पेड अ tax known as Pindakara, which was levied on a group of villages by husbandmen. अनि अरू अस्ति हामीले अर्लियर ट्याक्सेसहरू थियो, बाली, हिरा नयाँहरू भन्ने, विच वी ह्याड अलरेडी रेड है. पहिला नै हामीले रिड गरिसकेको थियो ट्याक्सेस. मेन चाहिँ भागा हो. अनि तपाईँको मौर्यन एम्पायर ट्रेड है, हामीले यो जटका स्टोरिजमा हेर्छ, मेगास्थिनियसमा हेर्छ, एक्सटेन्सिभली ट्रेड हुन्थ्यो हाम्रो है. भेरियस ट्रेड रुट्स थियो, गङ्गाज रिभरबाट, हिमालयन foothillsबाट होइन. The northern empire was connected to the central empire. The central empire was connected to the south empire, southeast है. पुरा ट्रेड हुन्थ्यो. इभन विथ द वेस्टर्न कन्ट्रिजहरू ट्रेड गर्थ्यो. इन्टरनल ट्रेडहरू थियो एज वेल एज एक्सटर्नल ट्रेड्सहरू थियो है. आर्टिसियन्सहरू थियो हाम्रो त्यो टाइममा, गिल्ड्सहरू थियो लाइक कार्पेन्टर्स, टेक्सटाइल वर्कर्स, पेन्टर्सहरू थियो है. अनि तपाईँको ट्रेड चाहिँ हुन्थ्यो. तपाईँहरूले पनि सिपहरू थियो, बिग बिग सिप्स द्याट युज टु गो टु भेरियस अदर पार्ट्स लाइक ग्रिसहरूतिर जान्थ्यो है. कतिवटा अरू जग्गामा अफगानिस्तानहरूसँग ट्रेड थियो, वेस्टर्न कन्ट्रिजहरूसँग ट्रेड थियो. अनि तपाईँको की अफिसर्स चाहिँ को थियो भन्दा चाहिँ पान्या दयाक्षा, सुप्रिन्टेन्डेन्ट अफ कमर्स. Samasta Dhayaksha, look after the markets and check the unfair practices of the traders. Pauta Vad Dhyaksha, superintendent of weights and measures. Nava Dhyaksha, facilitated state boards for transport and helped regulate river transport and collect. योहरू त्यस्तो इम्पोर्टेन्ट होइन, खालि एकखेप रिड मात्रै गर्नुहोस्, यो खालि इट्स नट भेरी इम्पोर्टेन्ट. अनि मौर्यन एडमिनिस्ट्रेसन, मौर्यन डाइनेस्टी चाहिँ इट वाज डिभाइडेड इन्टु 5 प्रोभिन्सेस. यत्रो ठुलो थियो कि इट वाज डिभाइडेड इन्टु 5 प्रोभिन्सेस. उत्तरापत्ता भनेको नर्दर्न पार्ट, अवनीपता वेस्टर्न, अनि तपाईँको
प्रचयापथा भनेको इस्टर्न पार्ट अनि दक्षिणापथा भनेको टुवर्ड्स द साउदर्न पार्ट अनि मगधा वाज द क्यापिटल है मौर्यन एम्पायरको ह्युज आर्मी थियो ह्युज नेभी थियो किनभने इट वाज अ भेरी ह्युज एम्पायर है किङ थियो सेन्ट्रल न्युक्लियस अफ द एम्पायर किङ थियो राजा थियो मेन होइन he was assisted by various मन्त्री परिषद जस्तो युवराज पुरोहिता सेनापतिहरूले उसलाई असिस्ट गर्थ्यो भेरियस हाई अफिसर्स वाज देयर लाइक तीर्थास अध्यक्षस है अनि भेरियस आर्मिजहरू थियो ठुलो ठुलो है अनि ल कोर्टहरू पनि थियो तपाईँको सिभिल कोर्ट थियो क्रिमिनल कोर्ट थियो है अनि द चिफ जस्टिस अफ सुप्रिम कोर्ट एट क्यापिटल वाज नोन एज धर्माधिकारी ही वाज द chief justice and one of the most important part that we come to is Mauryan art and architecture है यसमा चाहिँ के पर्छ भन्दा दुईटा काइन्ड अफ आर्ट थियो एउटा चाहिँ कोर्ट आर्ट एउटा चाहिँ पपुलर आर्ट कोर्ट आर्ट भनेको चाहिँ द्याट वाज जुन चाहिँ राजाहरूले प्रमोट गरेको अनि पपुलर आर्ट भनेको चाहिँ नर्मल मान्छेहरूले प्रमोट गरेको है तपाईँको प्यालेसेस थियो है मेन प्यालेस थियो जस्तो तिम्रो पाटलिपुत्रामा प्यालेस थियो अशोकास प्यालेस थियो कुम्राहारमा त्यो प्यालेसेसहरू थियो है वुडन प्यालेसेसहरू थियो अनि अर्को चाहिँ मोस्ट इम्पोर्टेन्ट चाहिँ पिलर्स अशोकाको टाइममा मोस्ट इम्पोर्टेन्ट वाज पिलर्स यता हेर्नु तपाईँले यो सारनाथ पिलर है जुन चाहिँ अशोका स्तम्भ पनि भन्छ अहिले इन्डियामा हाम्रो इन्डिया गभर्मेन्टले है हाम्रो नेसनल एम्ब्लेम पनि भन्छ यसलाई है दिस वाज ड्युरिङ द टाइम अफ मौर्यन डाइनेस्टी जब यो आएको थियो है अनि यो चाहिँ पिलर चाहिँ के थियो भन्दा चाहिँ एउटा चाहिँ लङ पिलर हुन्थ्यो जुन चाहिँ चुनर स्यान्डस्टोनले बनाउँथ्यो होइन अनि भेरियस डिजाइन्स हुन्थ्यो जस्तो मुनि एउटा राउन्ड हुन्थ्यो त्यसको माथि एनिमल हुन्थ्यो है यसमा चाहिँ के छ भन्दा हाम्रो सारनाथ पिलरमा चाहिँ 3 अजर्न लायन्स यो लायन्स अट्याच छ तीनटा है मुनि चाहिँ एउटा यस्तो बेस जस्तो छ त्यसको मुनि चाहिँ अशोकाको धर्मा चक्र छ त्यो चक्र चाहिँ व्हाट इट रिप्रेजेन्ट्स अशोका चक्र भन्छ नि के त्यो चक्र चाहिँ इट रिप्रेजेन्ट्स बुद्धिज्म बुद्धको महापरिनिर्वाण के बुद्धले जब फर्स्ट सर्मन दिएको थियो महापरिनिर्वाण द्याट इट रिप्रेजेन्ट्स अशोका चक्रले चाहिँ है अनि तपाईको माइनर पिलर इन्स्क्रिप्सन चाहिँ रुमिन्दी पिलर इन्स्क्रिप्सन रहेछ जुन चाहिँ तपाईको यो रुमिन्दी भनेको चाहिँ लुम्बिनीमा छ है इट इज टु कसरी चाहिँ इट टेल्स कि अशोकाले चाहिँ लुम्बिनीको मान्छेहरूले चाहिँ ट्याक्सबाट एक्सेम्प्ट गरेको थियो बिकज इट वाज द बर्थ प्लेस अफ लर्ड बुद्ध है निगाली सगर पिलर इन्स्क्रिप्सन छ नेपालमा बट द मोस्ट इम्पोर्टेन्ट पिलर इन्स्क्रिप्सन इज द सारनाथ लायन क्यापिटल थियो जुन चाहिँ वाराणसीमा बिल्ड थियो बाई अशोका for the commemoration of the धर्मा चक्र प्रवर्तन मैले तपाईलाई भने जुन चाहिँ फर्स्ट सर्मन थियो तपाईको बुद्धको त्यसलाई रिप्रेजेन्ट गर्थ्यो धर्म चक्र प्रवर्तन अनि त्यो व्हील त्यो अशोका चक्रले त्यसलाई रिप्रेजेन्ट गर्छ है अनि यो चाहिँ के हो भन्दा चाहिँ अहिले हाम्रो नेशनल एम्ब्लेम पनि हो यो नेशनल एम्ब्लेम चाहिँ बेल शेप छ विथ द मोटो मुनि चाहिँ के लेखेको छ सत्यमै जयते अस्ति पढेको थियो सत्यमै जयते कता लेखेको भन्दा मुण्डक उपनिषदमा लेखेको छ है सो तपाईहरु हेर्नुस् यो हो पिलर यता छ है लायन छ तीनटा यस्तो मुनि हेर्नु भयो एउटा बेल बेस छ फुल लोटस जस्तो छ लोटसको माथि एउटा सर्कुलर छ त्यसको बीचमा यो महापरिनिर्वाण छ अनि त्यसको बाद चाहिँ एनिमल्स छ एलिफेन्ट छ एउटामा बफेलो छ है यो चाहिँ हाम्रो नेशनल एम्ब्लेम हो हैन अपार्ट फ्रम दैट अरु पनि छ जस्तो यो वैशाली पिलर है लौरिया नन्दागढ चम्पारण पिलर अलाहाबाद पिलर है यो रामपुरवा बुल क्यापिटल हेरे जो दिल्लीमा छ है बट दिस आर नट सो इम्पोर्टेन्ट द मोस्ट इम्पोर्टेन्ट वान इज हाम्रो यही लायन क्यापिटलको यो पिलरै हो यो चाहिँ सबभन्दा इम्पोर्टेन्ट हो अनि अर्को चाहिँ स्तूपास अस्ति हामीले पढेको बुद्धिज्ममा चाहिँ उनीहरूले स्तूपास फर्म गर्छ अस्ति हामीले एमसीक्यू पनि सल्भ गर्यो स्तूपा चाहिँ के हो भन्दा चाहिँ इट्स अ बरियल माउन्ट के जसमा चाहिँ तपाईको यो रेलिक्स अफ द डेथलाई हाल्छ है अनि हामीले यो इमेज हेर्यो यस्तो राम्रो पाराले है यष्टि हर्मिका डोम शेप्ड हुन्छ अब हाम्रो सिक्किममा पनि कतिवटा स्तूपा छ है डिफ्रेन्ट स्तूपास गुम्पाजहरुमा गयो भने कतिवटा छ सो वी सी दैट हैन and the most famous stupa is the Sanchi stupa अस्ति हामीले हेरेको जुन चाहिँ मध्य प्रदेशमा छ है which is the UNESCO World Heritage Site अर्को छ तिम्रो पिपरावा stupa in Uttar Pradesh apart from that there are others also like stupas built after the death of Buddha right? So Rajagriha Vaishali Kapilavastu Alakappa Ramagraha है Vitapida Pava Kushinagar Pipalavana so there are a lot of stupas just so important छैन the most important is the साची स्तूपा इन मध्य प्रदेश है अब डिक्लाइन भयो है अब हामीले मौर्यन एम्पायरको बारेमा पढ्यो मौर्यन एम्पायर त खतरा थियो तर चाहिँ किन चाहिँ डिक्लाइन भयो
यस्तो डरलाग्दो एम्पायर जुन चाहिँ अलमोस्ट होल अफ इन्डियालाई क्याप्चर गर्दै थियो कसरी चाहिँ डिक्लाइन भयो भन्दा चाहिँ वान अफ द मेन थिङ चाहिँ यत्रो ठुलो किङडम थियो ओभर सेन्ट्रलाइजेसन थियो है किङडमको क्यापिटल थियो मगधमा अनि मगध थियो बिहारमा अनि त्यो फुल टेरिटरीलाई सेन्ट्रलाइजेसन गर्नु नसकेर त्यो थियो है ब्युरोक्रेसी राम्रो थिएन हेभी ट्याक्सेसनहरू हुँदै गयो बाहिर बादमा है अनि हामीले हेऱ्यो पुरा फरेन इन्भेजन्स हुनु थाल्यो नर्थ वेस्टर्न इन्डियामा अनि हाम्रो नर्थ वेस्टर्न साइडलाई हामीले इग्नोर गर्नु थाल्यो है इन्भेजन्स हुनु थाल्यो एन्ड ड्युरिङ द टाइम चाहिँ के भयो कन्स्ट्रक्सन अफ द ग्रेट वाल अफ चाइना है ग्रेट वाल अफ चाइना हुँदा चाहिँ के भयो भन्दा चाहिँ चेङ्गिज खानहरूको अट्याकहरू कति बादमा हामीले पढ्नु थाल्छ है द्याट चेङ्गिज खान आएको थियो ड्युरिङ द मुगल टाइमहरू पनि छ है सो अ लट अफ पिपल फ्रम द मङ्गोल डाइनेस्टीहरू आउनु थाल्यो कति वर्ड्सहरू भयो नट ओन्ली द्याट ब्याक्ट्रियन इन्भेजन्सहरू भयो तपाईँको है जस्तो शाका डाइनेस्टीहरू कुशान कनिष्का डाइनेस्टिजहरू आयो है कुशाल डाइनेस्टिजहरू उनीहरूले नर्थ वेस्ट पार्ट अफ इन्डियाबाट आयो है सो त्यो इग्नोर भएको थियो तपाईँको फाइनेन्सियल क्राइसिस के भयो भने अशोकाले चाहिँ उसको धर्मलाई चाहिँ प्रमोट गर्नलाई यति बेसी पैसा स्पेन्ड गर्यो धर्म महामद्राज अपोइन्ट गर्यो उसको छोराछोरीलाई बाहिर फरेन पठायो त्यसले गर्दा चाहिँ पुरा फाइनेन्सियल एक्सपेन्डिचर भएको थियो अनि अब चाहिँ के भयो भन्दा चाहिँ अर्को इम्पोर्टेन्ट थिङ चाहिँ ओभर टलरेन्ट भएको थियो अब नन भाइलेन्स अहिंसा गर्नु त्यसले गर्दा चाहिँ द फाइटिङ स्पिरिट अफ द आर्मी वाज गन के उनीहरूको त्यो फाइटिङ स्पिरिटै थिएन आर्मीको बारेमा सो लेटर जब बृहद्रथाले लाई पुष्पमित्र सुङ्गाले अट्याक गर्यो उनीहरूले फाइट ब्याक गर्नु सकेन अनि apart from that also after Ashoka's death के त्यो रुलर्सहरू त्यस्तो कम्पिटेन्ट इनफ थिएन उसको सक्सेसेसहरू टु किप द एम्पायर सो अल्टिमेटली पुष्पमित्र सुङ्गा वाज डिफिटेड बृहद्रथा एन्ड ही फाउन्ड हिज सुङ्गा डाइनेस्टी इन 1187 BC है सो यता फेरि एकखेप म तपाईँहरूलाई देखाउँछु है हाम्रो यो मौर्यन एम्पायर यो ठुलो एम्पायर हामीले पढ्यो है अनि हामीले पढ्यो कि what are the sources जताबाट चाहिँ हामीले मौर्यन डाइनेस्टीको बारेमा थाहा हुन्छ है हामीले पढ्यो one of the important sources is the book that was written अर्थशास्त्र त्यो जुन चाहिँ कौटिल्यले लेखेको थियो त्यो चाहिँ एडमिनिस्ट्रेसनको बारेमा लेखेको थियो है एडमिनिस्ट्रेसन इकोनोमिक्स फरेन रिलेसन्सहरूको बारेमा लेखेको थियो he was also known as इन्डियन माकियावाली भन्छ उसलाई है अरू उसको नाम हो कौटिल्यको चाणक्य पनि भन्छ उसलाई है अनि अपार्ट फ्रम दैट दे also call him विष्णुगुप्ता अनि after that there was another book that was Indica that was written by Megasthenes that also talks about the administration and military organization of the capital of Patliputra he was the Greek ambassador of Seleucus Nicator है उसलाई चाहिँ कसको कोर्टमा पठाएको थियो रहेछ चन्द्रगुप्त मौर्यको बादमा है अनि हामीले एउटा प्ले पनि हेर्यो मुद्रा राक्षसका जसले चाहिँ विशाखा दत्ताले लेखेको थियो ड्युरिङ द टाइम अफ गुप्ता and various other books like Kalpasutra अनि हामीले एडिक्ट्सहरू हेर्यो है भेरियस एथिक्सहरू थियो मेन चाहिँ 13 रक एडिक्ट थियो जुन चाहिँ वार अफ अशोका ड्युरिङ द कलिङ्गा वारको बारेमा कुरा गर्छ है एन्ड द फाउन्डर वाज नन अदर देन चन्द्रगुप्त मौर्य उसले 321 BC मा फर्म गरेको है मौर्यन डाइनेस्टी अनि ही वाज हेल्प्ड बाई चाणक्य उसलाई के भन्छ स्यान्ड्रो कोटस पनि भन्छ अनि उसको चाहिँ टाइममा मेगास्थेनियस आएको थियो ग्रीक अम्बेसेडर आएको थियो है अनि ही एक्सेप्टेड जैनिज्म टुवर्ड्स हिज एन्ड अफ हिज लाइफ अनि उ श्रवण बेलगोलामा गएको थियो है अलङ विथ भद्रबाहु एन्ड दिगम्बरा सेक्ट अफ जैनिज्म भन्छ अनि उसको सन चाहिँ इनहेरिट गर्ने चाहिँ बिन्दुसार थियो बिन्दुसार चाहिँ अमृता घट्टा पनि भन्छ अर द स्लेयर अफ एनिमिज अपार्ट फ्रम द्याट दे कल हिम मद्रासर सीमासेना भेरियस नेम्सलाई बोलाउँदो रहेछ ऊ चाहिँ अजीविका सेक्टलाई बिलिभ गर्थ्यो ड्युरिङ हिज टाइम चाहिँ यो डिमाइकस भन्ने चाहिँ सिरियन अम्बेसेडर आएको थियो उसको कोर्टमा हैन अनि आफ्टर द्याट चाहिँ अशोका है अशोकाले चाहिँ ही फर द कलिङ्गा वार आफ्टर विच ही स्टप द पोलिसी अफ नन भाइलेन्स अनि उसले चाहिँ थर्ड बुद्धिस्ट काउन्सिल हेल्ड गरेको थियो 250 BC मा पाटलिपुत्रमा है अनि उसको छोरा महेन्द्र र डटर सङ्घामित्रलाई उसले बुद्धिज्म प्रमोट गर्नु लागि श्रीलङ्का पठाएको थियो हैन अनि उसलाई चाहिँ भेरियस नेम्सले बोलाउँछ जस्तो देवनामा पियादासी धर्म अशोका भने तपाईँलाई भने मस्की एडिक्ट मात्रै एउटा एडिक्ट हो जसमा चाहिँ अशोकाको रियल नेम मेन्सन छ कि अशोका भनेर अनि द लास्ट मौर्यन किङ वाज assassinated by पुष्पमित्र सुङ्गा है who later बृहद्रथा who later went on to form the सुङ्गा डाइनेस्टी अनि त्यही हो अरू त एग्रिकल्चर थियो मेन है इकोनोमी थियो ट्रेड गर्थ्यो अरूसँग इन्टरनल एज वेल एज एक्सटर्नल ट्रेड है रेभेन्यूको लागि सम्हारता थियो जुन चाहिँ रेभेन्यू कलेक्ट गर्थ्यो है अनि
जस्तो ट्रेडहरू इन्टरनल एज वेल एज एक्सटर्नल एडमिनिस्ट्रेसनमा 5 प्रोभिन्सेसमा डिभाइड थियो अनि किङ वाज द सेन्ट्रल एडमिनिस्ट्रेसन हि वाज हेल्प बाई अ लट अफ मन्त्री परिषद लाइक युवराज पुरोहित सेनापतिहरू होइन अनि तपाईँको यो आर्किटेक्चरमा चाहिँ प्यालेसेसमा हामीले कुम्राहार प्यालेस हेऱ्यो है अनि पिलर्स चाहिँ मेन पिलर चाहिँ सारनाथ लायन क्यापिटल हो जुन चाहिँ हाम्रो इट रिप्रेजेन्ट्स द फर्स्ट सर्मन अफ लर्ड बुद्ध है जुन चाहिँ हाम्रो नेसनल एम्ब्लेम पनि हो अनि अपार्ट फ्रम द्याट हामीले स्तूपा हेऱ्यो है अनि हाम्रो मेन स्तूपा चाहिँ साँची स्तूपा हो मध्य प्रदेशमा अनि हामीले डिक्लाइनको रिजन पनि हेऱ्यो किन डिक्लाइन भयो भनेर चाहिँ वान अफ द मेन रिजन चाहिँ पुरा भास्ट भएको थियो एम्पायर है सेन्ट्रल एडमिनिस्ट्रेसन गर्नु सकेन यत्रो भास्ट थियो एम्पायर ब्युरोक्रेसी पनि कम्बरसम भएको थियो अनि प्लस बादमा चाहिँ ट्याक्सेसन पनि पुरा बेसी हुँदै गयो अनि हामीले हेऱ्यो कि अर्को रिजन चाहिँ के हो नर्थ वेस्टर्न इन्डियाबाट पुरा बेसी इन्भेजन्स हुनु थाल्यो होइन अनि अर्को चाहिँ फाइनेन्सियल क्राइसिस यति बेसी धमाक पोलिसीमा यति बेसी स्पेन्ड गर्यो अशोकाले कि द्याट हि डिड नट ह्याभ मनी टु स्पेन्ड इन अदर थिङ्स है अनि ओभर टलरेन्ट थियो है नन भाइलेन्ट एटिट्युड भएर चाहिँ उनीहरूले मार्नु फाइटिङै गर्नु सकेन लेटर आर्मीले जसले चाहिँ गर्दा चाहिँ उनीहरू अल्टिमेटली दे वर डिफिटेड बाई द Ashoka dynasty was defeated by the Pushpamitra Shunga जसले चाहिँ उसको शुंगा डाइनेस्टी फर्म गर्यो 187 BC मा हैन त्यसको बाद चाहिँ हामी अलिकति मात्रै हेरौँ